फेरि आज पनि प्रयास मेरो त्यही हुन्छ। यसलाई वास्तवमा डिफाइन गर्दाखेरि छोटो फर्ममा डिफाइन गर्छु मेरो। डिफाइनबाटै जाउँ। यसलाई केही कुरा सर्टेन छ भने त्यसको सम्भाव्यता हेर्नु पर्दैन। केही कुरा अनसर्टेन छ भने बल्ल त्यसको सम्भाव्यता अर्थात् प्रोबेबिलिटी हेर्ने। त्यही कारण अब यसलाई डिफाइन गर्ने बेला हामी प्रोबेबिलिटी अफ अर्थात् मेजरमेन्ट अफ अनसर्टेनिटी इज कल्ड प्रोबेबिलिटी। सिम्पल एक सेन्टेन्स लेखे हुन्छ। मेजरमेन्ट अफ अनसर्टेनिटी is called probability. हामी एक सेन्टेन्स मात्र लेख्यौं। अब यो अनसर्टेनिटीलाई कसरी मेजर गर्ने त? जस्तो सर्टेनिटी भनेको के, अनसर्टेनिटी भनेको के? फर इक्जाम्पल केही कुरा फिक्स छ, हामी त्यसको प्रोबेबिलिटी हेर्नु परेन। जस्तो एउटा इक्जाम्पल हेर्दै गर्दा आज के बुधबार हैन, अब प्रोबेबिलिटी अफ गेटिङ वेडनेसडे फर टुडे भन्ने हो भने अब आज वेडनेसडे भेट्ने सम्भावना कति होला भन्यो के? आज त वेडनेसडे नै हो त, भेट्छ त। आज बुधबार हो भन्ने कुरामा हामी प्रोबेबिलिटी हेर्नु परेन। अनि फेरि आज बिहीबार हो भन्ने कुरामा पनि प्रोबेबिलिटी हेर्नु पर्दैन। आज बिहीबार होइन, त्यो पनि कन्फर्म छ। कन्फर्म भएका घटनाहरू कन्फर्म छ भने स्योर इभेन्ट, कन्फर्म हुँदैन भने इम्पोसिबल इभेन्ट। त्यसलाई यसरी डिफाइन गरेको हुन्छ। यहाँ दुईटा पार्टमा छ कि, एउटा पार्टमा स्योर इभेन्ट भन्छ त्यसलाई। कन्फर्म घटना घट्छ भने यसलाई स्योर इभेन्ट भन्छ है, स्योर इभेन्ट। यसको प्रोबेबिलिटी जहिले नि कन्फर्म, कुनै आज वेडनेसडे हो भन्ने कुरा त कसैले विवाद गर्दैन नि, त्यसो भने यसको प्रोबेबिलिटी 1 हुन्छ। स्योर इभेन्टको प्रोबेबिलिटी 1, किन भन्दा यो घटना कन्फर्म घट्छ भन्ने कुरा पहिले निश्चित छ, यस्तो बेलामा प्रोबेबिलिटी चाहियो। अनि अर्को इम्पोसिबल इभेन्ट। इम्पोसिबल इभेन्ट, यो इम्पोसिबल इभेन्ट भनेको कस्तो भयो भने यो कन्फर्म हुँदैन भन्ने पहिले थाहा हुनुपर्छ, त्यसको प्रोबेबिलिटी के हुन्छ? 0 हुन्छ। अब हामी म्याथमेटिकल्ली मेजर गर्दैछौँ क्या। जस्तो अहिले वर्डमा बोल्दैछौँ तर त्यसलाई कसरी सिम्बलमा लैजाने, कसरी नम्बरमा लैजाने, म्याथमेटिकल्ली मेजर गर्न त न्युमेरिकल्ली मेजर पनि हुनु पर्यो नि। हो, त्यही भएर हामीले गर्ने गफ त्यसलाई नम्बरमा कसरी लैजाने भन्ने कुरा हामी प्रोबेबिलिटी स्केल निर्धारण गर्दैछौँ। कुनै घटना कन्फर्म घट्छ भने कन्फर्म भएको इभेन्टलाई हामी प्रोबेबिलिटी 1, कन्फर्म हुँदैन भन्ने थाहा भयो भने प्रोबेबिलिटी 0 भनेपछि अब कन्फर्म हो या होइन भन्न सकिएन भने त्यो भनेको के हो त? स्योर इभेन्ट पनि होइन, त्यो इम्पोसिबल इभेन्ट पनि होइन, त्यो अनसर्टेन इभेन्ट। अनसर्टेन इभेन्ट, अनसर्टेन इभेन्टको प्रोबेबिलिटी लाइज बिट्विन 0 and 1 है। प्रोबेबिलिटी लाइज बिट्विन 0 and 1। अब यो अनसर्टेन भयो भने त्यो 0 पनि होइन, 1 पनि होइन। त्यसो भने अब प्रोबेबिलिटीमा स्योर इभेन्टलाई पनि काउन्ट गरौँ, इम्पोसिबल इभेन्टलाई पनि काउन्ट गरौँ भन्ने भने अब यो समग्र यो सबै इभेन्ट तीनटा टाइपको हुँदो रहेछ। एउटा अनसर्टेन हुँदो रहेछ, अर्को सर्टेन हुँदो रहेछ। सर्टेन मध्ये पनि स्योर इभेन्ट हुँदो रहेछ, इम्पोसिबल इभेन्ट हुँदो रहेछ। अब यो सबैलाई एकै ठाउँमा बनायो भने प्रोबेबिलिटी लाइज बिट्विन 0 and 1 भन्छ के। 0 प्रोबेबिलिटी अनि 1 भनेपछि यो इम्पोसिबल र स्योर इभेन्टलाई पनि हामी प्रोबेबिलिटी कहिलेकाहीँ त अब एउटा डाइसलाई फ्याँक्दै गर्दाखेरि माथि पर्ने पार्ट 1 देखि 6 आउने सम्भावना कति हो भनिदियो भने त 1 देखि 6 त एउटा न एउटा त आइहाल्छ नि, स्योर इभेन्ट हुन्छ कि। त्यति बेला 1 नै हुन्छ प्रोबेबिलिटी, 6/6 गरेर 1 निकाल्छौँ। हो, त्यस कारण स्योर र इम्पोसिबल इभेन्टलाई नि प्रोबेबिलिटीमा काउन्ट गर्ने हो भने अब 0 पनि त्यही तोकौँ, 1 पनि त्यही तोकौँ। त्यस कारण प्रोबेबिलिटी अब यसलाई प्रोबेबिलिटी स्केल भनिन्छ। प्रोबेबिलिटीको एन्सर निकाल्दै गर्दा अब 0 भन्दा सानो आयो भने बिग्रो भन्ने जान्नु, 1 भन्दा ठुलो आयो भने बिग्रो भन्ने जान्नु। यसलाई प्रोबेबिलिटी स्केल भनिन्छ। प्रोबेबिलिटी
है। अब हामीले यो अहिले मैले किन एक्सप्लेन गर्दैछु भने नि अनसर्टेन कुरालाई कुनै नम्बरमा कसरी व्यक्त गर्ने होला, नम्बरमा व्यक्त गरेपछि बल्ल हामी म्याथमेटिक्स हो जस्तो लाग्छ हैन। हो त्यसो अनसर्टेन भएको कुरालाई अब नम्बरतिर ल्याउनको लागि अब हामी के गर्ने, स्केल निर्धारण गरिसक्यौँ के। अब स्केल निर्धारण गरिसकेपछि हामी के गर्दैछौँ त यो स्केल भित्र अब भएका सम्पूर्ण घटनाहरूलाई कसरी यो भित्र लिएर आउने त, अब त्यसको टेक्निकतिर जाउँ। त्यसको लागि प्रोबाबिलिटी भन्नको लागि त केही वर्डहरू हामी जान्नै पर्छ है, केही इम्पोर्टेन्ट वर्डहरू छन्। इम्पोर्टेन्ट वर्डहरूमा अब हामीलाई चाहिने के हो त भन्दा पहिलो र्यान्डम एक्सपेरिमेन्ट भन्ने हो। र्यान्डम एक्सपेरिमेन्ट। अनि त्यसपछि दोस्रोमा चाहिँ र्यान्डम एक्सपेरिमेन्ट भयो भने त्यहाँबाट केही न केही रिजल्ट आउँछन्, त्यसो भने यसबाट आउटकम आउँछ, आउटकम्स। अनि तेस्रो ती आउन सक्ने आउटकमहरूलाई सेटमा मिलाएर लेखियो भने त्यसलाई एक्साउस्टिभ केसेस भन्छ। एक्साउस्टिभ केसेस। अनि त्यसपछि जस्तो त्यो आउटकम टोटल एक्साउस्टिभ केसेसको सबसेट लियो भने त्यसलाई इभेन्ट भन्छ। अब इभेन्टको कार्डिनल नम्बर लियो भने फेरि त्यसलाई के भन्छ भने फेभरेबल केसेस भन्छ के। फेभरेबल केसेस। अनि त्यस पछाडि म्युचुअली एक्सक्लुसिभ इभेन्ट यहाँभित्र प्रयोग हुने वर्डहरू, एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट, म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अनि त्यस्तै गरी अर्को नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, एक्सक्लुसिभ इभेन्ट्स। अनि म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ भइसक्यो भने अब लास्टमा एउटा इन्डिपेन्डेन्ट इभेन्ट भन्ने हुन्छ। इन्डिपेन्डेन्ट इभेन्ट्स। अब बुकमा योभन्दा अरू वर्डहरू पनि छन्, हामीलाई चाहिने कम्तीमा 8 वटा वर्डहरू बुझ्यौँ भने हामी प्रोबाबिलिटी बुझ्न सक्छौँ। हामी प्रोबाबिलिटी भित्रै छिर्न नसकेर अरू कुरा नबुझेको जस्तो लाग्छ कि। अब यिनीहरूमध्ये र्यान्डम एक्सपेरिमेन्ट कुनै एउटा इक्जाम्पल लिएर अगाडि जाउँ। अ डाइस इज थ्रोन वन्स, अ डाइस इज थ्रोन वन्स। तर भन्ने बेला अनबाइस डाइस भन्नुपर्छ, त्यहाँ बाइस डाइस फेरि हुन्छ अरे। एउटा डाइसलाई एकपटक फ्याँक्दै गर्दा त्यसको माथि पर्ने पार्ट 1 आउने सम्भावना कति हुन्छ भन्यो भने पहिल्यै कसैले पनि भन्न सक्दैन कि। जस्तो हामी लुडो खेल्दै गर्दाखेरि 6 चाहिएको हुन्छ, 1 आउँछ, अर्थात् 1 चाहिएको हुन्छ 6 आउँछ, अथवा 2 चाहिएको हुन्छ 5 आउँछ। त्यो पहिले कसैलाई थाहा हुँदैन, त्यसकारण त्यो खेल बनेको। पहिले सर्टेन छ भने कोही पनि खेल्ने इन्ट्रेस्ट गर्ने थिएन, त्यहाँ अनसर्टेनिटीका कुराहरू छन्। जस्तो प्लेइङ कार्ड, कार्ड खेल्ने बेलामा पहिले यस्तो हुन्छ भन्ने गरी प्रिडिटर्माइन भइदिएको भए कस्तो कार्ड भनेको गेम नै हुने थिएन। टसिङ अ कोइन, जस्तो अहिले त्यो आइपिएल क्रिकेट चलिरहेको छ नि, त्यहाँ कोइन टस हुन्छ, ब्याटिङ गर्ने कि बलिङ गर्ने भनेर। यदि पहिले बाइस भएर पहिले यो आउँछ भन्ने थाहा भइदिएको भए त्यो टसिङ हुने थिएन, त्यहाँ पनि अनसर्टेन हुन्छ। हो यस्ता अनसर्टेन हुने कुराहरू छन्, त्यो सबै र्यान्डम एक्सपेरिमेन्ट हुन्। त्यति बेला अनबायस के हुनुपर्छ, कोइन भए पनि अनबायस हुनुपर्छ, डाइस भए पनि अनबायस हुनुपर्छ, पक्षपात नगरिएको कोइन। भनेको अर्थ के हो, एउटा कोइनलाई एकपटक टस गर्दै गर्दा कि हेड आउँछ कि टेल आउँछ भन्ने कुरा सबैले स्वीकारेको कुरा हो भने अब कसैले बायस गरिदियो, त्यो हेड लेख्ने ठाउँमा भने हेड, टेल लेख्ने ठाउँमा भने हेड नै लेखिदियो भने जतिपल्ट गुराउनु त्यो हेड नै आउँछ, बायस भयो। अब पहिल्यै थाहा हुन्छ, आज अब यो हेड आउँछ भन्ने कुरा पहिल्यै थाहा हुन्छ। त्यसकारण अब बायस नगरिएको, जस्तो डाइसमा पनि 1 देखि 6 सम्म हुनुपर्नेमा जम्मै 1 लेखियो भने जतिपल्ट गुराउनु, जतिपल्ट टस गरे पनि के आउँछ, 1 नै आउँछ। त्यति बेला बायस हुन्छ। त्यति बेला अनबायस डाइसलाई थ्रो गर्ने हो भने 22 नभएको डाइस, 22 नभएको कोइन, 22 नभएको प्याक अफ कार्ड। अब हामीलाई अब
एउटा प्याकअप कार्डबाट एउटा पत्ती थुत्नु छ, हामीलाई के हुन्छ, हुकुमको एक्का नै चाहिएको छ। ल द एस अफ स्प्रेड हामीले लिनु छ, प्याक नै एस अफ स्प्रेडको रहेछ भने एउटा निकाल्दै गर्दाखेरि त्यो एस अफ स्प्रेड सो त आइहाल्छ। त्यस कारण त्यस्तो अनबायस्ड ठाउँमा चाहिँ यो प्रोबेबिलिटी प्रयोग हुँदैन। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको बायस नभएको एक्सपेरिमेन्ट हुनु पर्यो। पहिले यो रिजल्ट आउँछ भने थाहा नभएको जे पनि आउन सक्छ हो। त्यसरी अहिले हामीले एउटा डाइसलाई एकपटक थ्रो गरौँ, अनबायस्ड डाइसलाई हो, त्यसलाई हामी ऱ्यान्डमली गरिएको एक्सपेरिमेन्ट हो, यसबाट जुनसुकै रिजल्ट आउन सक्छ। अब त्यसबाट आउन सक्ने रिजल्टहरू के हुन्छ? एउटा डाइसलाई फ्याँक्यो भने 1 आउन सक्छ, अथवा 2 आउन सक्छ, अथवा 3 आउन सक्छ, अथवा 4 आउन सक्छ, अथवा 5 आउन सक्छ, अथवा 6 आउन सक्छ, यो भन्दा अरू आउन सक्दैन। यिनीहरू आउन सक्ने रिजल्टहरू। अब एक्साउस्टिक केसेस भनेको यो यदि आउटकम भनेको के हुन्छ? अब यसमा एउटा स्याम्पल स्पेस भन्ने अझै एउटा छुटे छ, यहाँ 2a भनेर लेखौँ है, स्याम्पल स्पेस। आउटकम पछाडि स्याम्पल स्पेस भनेको यिनी आउटकमहरूको सेट हो के। स्याम्पल स्पेसलाई यसले जनाइन्छ, आउन सक्ने सम्भावित रिजल्टहरूको सेटलाई स्याम्पल स्पेस भनिन्छ। 1 2 3 4 5 6 यहाँ आउन सक्ने रिजल्ट यति हुन्, यिनीहरूको सेटलाई हामी स्याम्पल स्पेस भन्छौँ है। यो बिचमा मैले एउटा वर्ड थपेँ। अनि एक्साउस्टिभ केसेस भनेको यो स्याम्पल स्पेसमा कतिवटा इलिमेन्ट छन् त्यसलाई नम्बर अफ कार्डिनल नम्बर अफ स्याम्पल स्पेस इज कल्ड एक्साउस्टिभ केसेस। भनेपछि यहाँ कतिवटा नम्बर रहेछ भन्दा 6 वटा। अनि इभेन्ट भनेको यही स्याम्पल स्पेसको सबसेट हो, यो सबसेट अफ स्याम्पल स्पेस हो। अब यसको अर्थ कुनै एउटा इभेन्ट मानौँ, ल ई भनेको इभेन्ट नम्बर भन्ने रहेछ 2 4 र 6, यो एउटा यसको एउटा सबसेट हो। सबसेट त धेरै हुन सक्छन्, हामी सेट गर्ने बेला पढेका छौँ। एउटा सेटबाट कतिवटा सबसेट बनाउन सकिन्छ? सेटको संख्या यदि n हो भने नम्बर अफ इलिमेन्ट इन अ सेट इज इक्वल टु n भयो भने 2 टु दी पावर n वटा हामीले सबसेट बनाउन सक्छौँ। त्यही भएर त्यो मध्येको एउटा सबसेट हो यो। जे तोक्छ क्वेसनले त्यो नै इभेन्ट हुन्छ, त्यसको सबसेट। अनि फेभरेबल केस भनेको छ नि, फेभरेबल केस भनेको के हो भने इभेन्टको कार्डिनल नम्बर हो। भनेपछि इभेन्टभित्र कतिवटा इलिमेन्ट, सबसेटभित्र कतिवटा इलिमेन्ट छन्? यहाँ 2 4 6 3वटा इलिमेन्ट छन्। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो, दुईटा इभेन्ट चाहियो यहाँ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको डिसजोइन्ट इभेन्ट हो। डिसजोइन्ट इभेन्ट भनेको कस्तो त? मानौ एउटा E1 भनेको 1 3 5 अड नम्बर लिदिउँ न, 1 3 5। अब माथि E र E1 को बीचमा केही छ त? दुईवटाको बीचमा कमन छ त? छैन, डिसजोइन्ट भयो। त्यसो भने E and E1 आर म्युचुअली एक्सक्लुसिभ इभेन्ट। म्युचुअली एक्सक्लुसिभ इभेन्ट यी दुईवटा बीचमा एउटा नै कमन नभए म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ है। अब यसपछि छ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्टलाई ओभरल्यापिङ इभेन्ट भनिन्छ। ओभरल्यापिङ इभेन्ट्स फर इक्जाम्पल ई भनेको 2 4 6 छ, अनि जस्तो E2 भन्ने लिदिउँ न, 1 2 3 लिदिउँ, 1 2 3। अब यो E र E2 को बीचमा चाहिँ के छ? एउटा कम्तीमा इलिमेन्ट कमन छ नि। कम्तीमा एउटा इलिमेन्ट भनेपछि बढीमा जम्मै इलिमेन्ट कमन भए पनि के हुन्छ? ओभरल्यापिङ इभेन्ट हुन्छ। त्यसलाई नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ। देयरफोर E एन्ड E2, E भनेको इभन नम्बर थियो, आर के हुन्छ? नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। त्यही E र E2 भन्ने ठाउँमा E र E1 भन्न पनि पाइन्छ, किनकि दुईवटाको बीचमा के छ त? कमन इलिमेन्ट त छ नि त्यहाँ। सरी, E1 र E2 भन्न पनि पाइयो। E1 र E2 मा नि कमन छ, E र E2 मा नि कमन छ। कमन हुँदा बित्तिकै के हुन्छ? त्यो
नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट अर्थात् ओभरल्यापिङ इभेन्ट भन्छ। अब इन्डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो इभेन्ट भने एउटा इभेन्टले अर्को इभेन्टलाई कुनै असरै नगर्ने। फर इक्जाम्पल एउटा कोइन र एउटा डाइस हातमा राखेर एकैपटक फ्याँक्दै गर्दा डाइसमा हेड आउँदाखेरि कोइनमा हेड आउँदै गर्दाखेरि डाइसमा 1 आउने सम्भावना 1 आउने कुनै रिलेसन हुन्छ या हुँदैन? डाइसमा जस्तो हेडमा के अरे कोइनमा हेड आउँदै गर्दाखेरि एउटा कोइन र डाइस फरक कुरा स्वतन्त्र छन् तिनीहरू। डाइसमा जुनसुकै आउन सक्छ कि एउटा कोइनमा हेड आयो भने डाइसमा जुनसुकै आउन सक्छ 1 देखि 6, एकले अर्कोलाई असर गर्दैन। त्यस्तो चाहिँ स्वतन्त्र एकले अर्कोलाई के अरे असर नगर्ने इभेन्टलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ। इन्डिपेन्डेन्ट इभेन्ट हामी जानेर आउँछ त्यहाँनिर बढी एक्सप्लेन गरौँला। यो डिपेन्ड नगरेको इभेन्ट हो। अब मैले यो किन यसरी लेख्दैछु, जस्तो मैले सुरुमा कुरा गरेँ प्रोबेबिलिटी लाइज बिट्विन 0 एन्ड 1। त्यस पछाडि मैले सरासरी यस्ता वर्डमा लगाएर तिमीहरूको मनमा यो किन यस्तो गर्न खोजिरहेको होला भन्ने कुरा प्रश्न आइसकेको छ। मैले गर्न खोजेको के हो भने हाम्रो जुनसुकै घटनालाई पनि म्याथमेटिकल्ली नम्बरमा पहिला एक्सप्रेसन गर्न सक्नु पर्यो। जस्तो घटनालाई पनि, जस्तो शनिबार हो आइतबार हो भन्ने कुरा त त्यहाँ म्याथमेटिकल्ली त छैन नि। अब हामी न्युमेरिकल्ली नम्बरमा व्यक्त गरेपछि बल्ल प्रोबेबिलिटी स्केलमा हामी अगाडि बढाउन सक्छौँ। त्यसको लागि के हुनु पर्यो, जुनसुकै घटना घट्छ भने पनि त्यसलाई ऱ्यान्डमली घटेको घटना भनेर ऱ्यान्डम एक्सपेरिमेन्टको रूपमा लिउँ। जब घटना घट्छ भने त केही न केही रिजल्ट त आउटकम त आउँछ, त्यसलाई आउटकमको रूपमा लिउँ। अब त्यो घटना घटिसकेपछि अब एनालाइसिस गर्नु पर्यो कस्तो कस्तो प्रकृतिको घटना थियो, त्यसबाट आउन सक्ने सम्भावित रिजल्टहरू के हुन् त। एउटा रिजल्ट त्यति बेला घटना घटिसकेपछि एउटा रिजल्ट निस्किन्छ होला, त्यस्तै अरू धेरै रिजल्ट कस्ता कस्ता निस्किन सक्छन् त। हो तिनीहरूको सेटलाई चाहिँ स्याम्पल स्पेस भन्छौँ। अनि अब त्यो स्याम्पल स्पेस भित्रको कार्डिनल नम्बर हामी त न्युमेरिकल्ली काउन्ट गर्नु छ नि, त्यही भएर कार्डिनल नम्बरलाई हामी कार्डिनल नम्बर भनेको नम्बर अफ इलिमेन्ट इन अ स्याम्पल स्पेस। कुनै घटना ऱ्यान्डमली एक्सपेरिमेन्ट गरियो भने त्यसबाट आउन सक्ने सम्भावित रिजल्टहरूको सेटलाई स्याम्पल स्पेस भनियो। द सेट अफ अल पोसिबल आउटकम्स इन अ ऱ्यान्डम एक्सपेरिमेन्ट इज कल्ड स्याम्पल स्पेस। आउन सक्ने सम्भावित रिजल्टहरूको सेट त्यसलाई स्याम्पल स्पेस भनियो। त्यसैको नम्बर अफ इलिमेन्टलाई हामी एक्साउस्टिभ केस भन्यौँ। हामी नम्बरमा लाँदैछौँ कि अब जुनसुकै घटनालाई नम्बरतिर ओरिएन्टेड गराउँदैछौँ। अब यहाँ एउटा डाइसलाई एकपटक थ्रो गर्दै गर्दाखेरि त्यहाँ नम्बर त थिएन नि। अब हामीले के हुन्छ, त्यो माथि जुनसुकै पार्ट आउन सक्छ भनेको 1 देखि 6 नम्बर दिउँ। त्यो मध्येको 1 देखि 6 लाई पनि के हुन्छ, काउन्ट गर्दै जाँदा जम्मा 6वटा पार्टहरू छन् र जुनसुकै आउन सक्छ भनेर यहाँ यस भनेको 6 नम्बरमा व्यक्त गरेर पुग्यो। अब यसपछि इभेन्ट भनेको के हो, स्याम्पल स्पेसको सबसेट हो। अब घटना घट्ने बेलामा त्यसो भने यो नै हुने सम्भावना के हुन्छ त भनेर तोकिएको हुन्छ। जस्तो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ हेड व्हेन अ कोइन इज थ्रोन वन्स। एउटा कोइनलाई एकपटक फ्याँक्दै गर्दाखेरि हेड नै आउने सम्भावना कति हुन्छ भनेर तोक्यो भने त्यो हेड भनेको के हो, त्यो भित्रको तोकिएको इभेन्ट हो, स्याम्पल स्पेसको इभेन्ट हो है। हो त्यो स्याम्पल स्पेसको इभेन्ट निकाल्नको लागि हामीलाई जे क्वेसनले तोक्छ त्यो सबसेट नै इभेन्ट हो। त्यसकारण इभेन्टलाई सबसेट अफ द स्याम्पल स्पेस भन्यो। फर इक्जाम्पल यहाँ 1 देखि 6 मध्ये 2 4 6 इभन नम्बर भन्ने मैले इभेन्ट लिएँ। मैले एउटा इक्जाम्पल मात्र लिएको यो। जुन कुनै क्वेसनले सोध्न सक्छ, नम्बर लेस देन 3 भन्न सक्छ, नम्बर मोर देन 4 भन्न सक्छ, अड नम्बर भन्न सक्छ, प्राइम नम्बर भन्न सक्छ, जे पनि भन्न सक्छ। त्यो मध्येको एउटा मैले इभन नम्बर लिएँ। अनि फेभरेबल केस भनेको के त, जुन तोकिएको इभेन्ट छ त्यसको नम्बर अफ इलिमेन्ट हो। अनि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको त्यहाँभित्र इभेन्ट बढिरहेछन् भने ओभरल्यापिङ इभेन्टलाई डिसजोइन्ट इभेन्टलाई नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट के अरे म्युचुअली एक्सक्लुसिभ इभेन्ट। डिसजोइन्ट भयो भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट, नन म्युचुअली एक्सक्लुसिभ भयो भने त्यो ओभरल्यापिङ इभेन्ट। दुईटा इभेन्टको बिचमा इलिमेन्ट कमन छ भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, कमन छैन भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। यतिसम्म बुझौँ। यति भइसकेपछि बल्ल हामी के गर्न सक्छौँ, प्रोबेबिलिटीलाई न्युमेरिकल्ली डिफाइन गर्न सक्छौँ। क्लास 9 के कुरा मैले फेरि रिपिट गर्दैछु कि धेरै नबुझेको यही हो भनेर। त्यसो भने अब प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ गेटिङ केही न केही इभेन्ट त भेटिनु पर्यो नि। गेटिङ एन इभेन्ट ई, यसलाई हामी सिम्बोलिकल्ली कसरी जानिन्छ भन्दाखेरि पिई भन्नु र प्रोबेबिलिटी अफ गेटिङ एन इभेन्ट भन्नु एउटै हो। पिई भनेको एनई अपन एनएस है।
यहाँ डबल भएछ एन ई अपन एनएस भनेको एनईमा पनि मैले माथि डिफाइन गरेँ एनएस पनि मैले माथि डिफाइन गरेँ सम्भावित रिजल्टहरूको सङ्ख्या अनि त्यसमा तोकिएको सबसेटको सङ्ख्या एनई बाई एनएसलाई हामी प्रोबेबिलिटी यो पनि नम्बर हो भनेपछि यो फ्र्याक्सनमा आउँछ यो फ्र्याक्सन लाइज बिट्विन 0 and 1 यसरी हामी प्रोबेबिलिटी डिफाइन गर्छौँ त्यसैले यसको ठिक कम्प्लिमेन्ट हुनु पर्यो भनेर है प्रोबेबिलिटी अफ नट गेटिङ एन इभेन्ट भन्यो भने अब त्यसमा पीई कम्प्लिमेन्ट भन्ने यस्तो सिम्बल लगाइन्थ्यो 1 बाट टोटल प्रोबेबिलिटी त 1 हो नि हाम्रो 1 माइनस पीई गर्छौँ यो प्रोबेबिलिटी अफ नट गेटिङ एन इभेन्ट अब यदि दुईटा इभेन्ट रहेछ भने जस्तै एउटा मात्रै इभेन्ट भयो त काम सकियो पीई भनेको एनई बाई एनएस गर्दै भयो अब यदि दुईटा इभेन्ट रहेछ भने त्यति बेला म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको कुरा आउँछ त्यति बेला इफ दुईवटा इभेन्ट तोकेको रहेछन् when the dice is thrown once find the probability of getting even number or prime number भन्दैला क्या हेर है माथि पर्ने पार्ट इभन नम्बर भए पनि भयो अथवा प्राइम नम्बर भए पनि भयो भनेपछि दुईटा इभेन्ट आयो नि त्यहाँ हो त्यति बेला म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभको कुरा आउँछ इफ ए र बी दुईवटा के का सबसेट अफ स्याम्पल स्पेस हुन् एन्ड ए इन्टरसेक्सन बी इज इक्वल टु खाली सेट भनेको के हो डिसजोइन्ट सेट यो केही पनि इलिमेन्ट कमन छैन भनेको के हो त डिसजोइन्ट ए इन्टरसेक्सन बी इज इक्वल टु 5 यो डिसजोइन्ट भनेको द्याट इज अझै पनि यसलाई के हुन्छ प्रोबेबिलिटीमा के प्रयोग गरिन्छ भने इफ यही कुरालाई है यो माथि मैले जे लेखेँ त्यसलाई के पनि भनिन्छ भने ए एन्ड बी बी टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो भने यो माथि जे लेखेँ नि मैले यो सबै ए र बी के हुन्छन् यसका स्याम्पल स्पेसका सबसेट हुन् र यो दुईवटा सबसेटको बिचमा एउटा एलिमेन्ट कमन छैन भने देन probability of getting either A or B probability of getting A or B A आए पनि हुन्छ अथवा B आए पनि हुन्छ यसलाई जनाउने बेला PA युनियन B ले जनाइन्छ र यसको फर्मुला भनेको PA प्लस PB मात्र हुन्छ है म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको केसमा के हुँदो रहेछ PA युनियन B भनेको PA प्लस PB मात्र हुन्छ यही ठाउँमा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो भने फेरि इफ A and B are the subset of sample spaces and A intersection B is not equal to खाली सेट empty set यसको अर्थ यसलाई भनिन्छ ओभरल्यापिङ सेट ओभरल्यापिङ सेट अब ओभरल्यापिङ भनेको के हो त यसलाई प्रोबेबिलिटीको ल्याङ्ग्वेजले के भन्छ भने इफ A and B any two non-mutually exclusive event right non-mutually exclusive event भएको केसमा then probability of getting either A or B यति बेला माथि एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ इभेन्टको थियो भने यहाँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट यसलाई पनि जनाउने त PA युनियन B नै हो र इभेन्ट फरक हुँदाखेरि यसको फर्मुला फरक हुन्छ PA प्लस PB माइनस PA इन्टरसेक्सन B भन्ने अब कमन छ भने त्यसलाई घटाइदिनुपर्छ भन्ने मान्यता हुन्छ अब त्यस्तै गरी दुईटा इभेन्ट यदि इन्डिपेन्डेन्ट एक अर्कामा डिपेन्डै छैनन् भने राइट इफ A and B are independent event independent event हो भने PA इन्टरसेक्सन B भनेको PA इन्टु PB हुन्छ अब मैले क्लासमा पनि भनेको थिएँ दुईवटा इभेन्टको बिचमा और आयो भने त्यति बेला PA युनियन B निकाल्नु दुईवटा इभेन्टको बिचमा यदि एन्ड आयो भने बोथ आयो भने अथवा इन्डिपेन्डेन्ट हो भन्ने कुरा हामीले सेन्स पायौं भने
एकले अर्कोलाई असरै गर्दैन भन्ने सेन्स पायौँ भने नि पिए इन्टरसेक्सन बी को फर्मुला लगाउने। अनि दुईवटाको बिचमा एन्ड अथवा बोथ, जस्तो इभेन्ट ए एन्ड बी भन्यो भने नि ए इन्टरसेक्सन बी भन्नु पर्यो। अनि ए के अरे बोथ इभेन्ट भनेर बोथ भन्ने वर्ड आयो भने पनि त्यो ए एन्ड बी कै काम गर्ने भएको हुनाले त्यो इन्डिपेन्डेन्ट इभेन्ट भन्नेको लागि हामीलाई टेक्निकल्ली सहयोग गर्ने वर्डहरू, दुईटा इभेन्टको बिचमा एन्ड र बोथ आयो भने त्यो इन्डिपेन्डेन्ट इभेन्ट हुन् भन्ने कुरा गेस गर्न सकिन्छ। अनि दुईवटा इभेन्टको बिचमा अर आयो भने अर्थात् एदर अर एटलिस्ट यस्ता वर्डहरू आयो भने त्यो के हुन्छ कि म्युचुअली एक्सक्लुसिभ कि नन म्युचुअली एक्सक्लुसिभ अर्थात् पिए युनियन बी निकाल्ने हो भन्ने कुरा बुझ्नुपर्छ। टेक्निकली ती वर्डहरू याद गऱ्यो भने थाहा हुन्छ। धेरै जसो अर र एन्ड आएको हुन्छ, अर आयो भने युनियन भन्ने सोच्नु, एन्ड आयो भने इन्टरसेक्सन भन्ने सोच्नु। अनि यस पछाडि अब हामीलाई चाहिने कुरा भनेको त यिनीहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ त। अहिले मैले यहाँ जति एक्सप्लेन गरेँ नि यिनको अब इक्जाम्पलबाट जाउँ। एक दुईवटा इक्जाम्पल कर्मश हेर्दै जाने हो भने अब यसको इक्जाम्पल हेर त। जस्तो मैले सुरुमा यहाँ के लेखेको थिएँ, पिई भनेको यानी बाई यानएस भनेर लेखेको थिएँ। अब त्यो पिई भनेको यानी बाई यानएस भन्दै गर्दा अब यहाँबाट इक्जाम्पलबाट जाउँ है त, यो कसरी अगाडि बढाउन सकिन्छ। ल इक्जाम्पल 1 मा फाइन्ड द probability of getting prime number when a dice is thrown once र एउटा डाइसलाई एकपटक फ्याँक्दै गर्दा त्यो माथि पर्ने पार्टमा प्राइम नम्बर आउने सम्भावना कति होला भनेर हामीले एउटा क्वेसन बनायौँ। मैले शुद्ध सुरुको पहिलो फर्मुला मात्र प्रयोग गर्ने उद्देश्य छ अहिले। पिई भनेको यानी बाई यानएस। अब यहाँ जहिले पनि प्रोबेबिलिटीको क्वेसन पढ्दै गर्दा र्यान्डम एक्सपेरिमेन्ट के हो त्यो पहिला पत्ता लगाऊ। यहाँ र्यान्डम एक्सपेरिमेन्ट के हो, ल एकजनाले भन त र्यान्डम एक्सपेरिमेन्ट के होला। यो मैले लेखेको क्वेसन एउटा डाइसलाई एकपटक फ्याँक्ने हो। एकपटक फ्याँक्दै गर्दा आउन सक्ने सम्भावित रिजल्टहरूको सेटलाई हामी स्याम्पल स्पेस भन्छौँ। त्यसकारण अब यसमा स्याम्पल स्पेसमा डाइसलाई एकपटक फ्याँक्दै गर्दा के आउन सक्छ हेर त। 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। हो यो कुरा आफूले बुझ्नु पर्यो। यो स्याम्पल जस्तो प्रोबेबिलिटी भित्र स्याम्पल स्पेसलाई यसले जनाइन्छ भन्ने कुरा र सेट भित्र युनिभर्सल सेटलाई युले जनाइन्छ भन्ने कुरा यहाँ सिम्बल लेखिराख्नु पर्दैन। तर यो भित्रको इभेन्ट चाहिँ हामीले लेख्नुपर्छ है। लेट इभेन्ट भनेको के त, यहाँबाट एनएस भनेको कति आउने भएर त, एनएस भनेको त काउन्ट गर्ने हो नि, एनएस भनेको 6 आउँछ। अब हामीले के मान्नु त, यहाँ प्राइम नम्बर भनेको यो भित्रको तोकेको छ। त्यसकारण लेट ए डिनोट द प्राइम नम्बर सेट अफ प्राइम नम्बर। सेट भन्ने त इभेन्ट भन्न पाइन्छ है। इभेन्ट सेट अफ प्राइम नम्बर भन्यो भने अब यो केसमा के हुन्छ भन्दाखेरि यो सेट भन्ने त इभेन्ट भन्दिएस राम्रो होला है। इभेन्ट भने सबसेट भइहाल्छ। सेट भन्नाले फेरि कत्रो सेट हुन्छ भन्ने कुरा थाहा भएन, यसलाई मैले इभेन्ट भन्ने जनाए है। इभेन्ट अफ प्राइम नम्बर, इभेन्ट भन्दा बित्तिकै स्याम्पल स्पेसको सबसेट हो क्या। देन यदि हामीले माथि तोके अनुसार मानेको, देन अब ए भनेको यसको सबसेटमा के आउने भयो। ल एकजना बोल त, माथिको सेटबाट स्याम्पल स्पेसबाट सबसेट प्राइम नम्बर लिएर भन त। ल 2, 3 and 5। 2, 3 and 5 भेरी गुड। किनभने धेरैले 1 पनि लिएको हुन्छ। 1 चाहिँ नेदर प्राइम नर कम्पोजिट। 1 भनेको प्राइम पनि हैन कम्पोजिट पनि हैन, त्यो याद गर्नु। अनि प्राइम र कम्पोजिटको डेफिनेसन त क्लास 6 मा पढेकै थियो। सम्बन्धित नम्बरलाई त्यो नम्बर र 1 ले बाहेक डिभाइडेड नजानेलाई प्राइम भनिन्थ्यो। अरु सम्बन्धित नम्बर र 1 बाहेक अरुले पनि डिभाइड जानेलाई कम्पोजिट नम्बर भनिन्थ्यो। यहाँ 2 र 3, 5 लाई 2, 3, 5 बाहेक र 1 बाहेक अरुले चाहिँ डिभाइड जाँदैन, त्यसकारण प्राइम नम्बर हो। अब यहाँ यसको कार्डिनल नम्बर एन भनेको कति हुने भयो, 3 हुने भयो। अब हामीलाई सोधेको के हो त, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेको त पीए सोधेको हो नि।
त्यसो भने अब PA भनेको we have PA इक्वल टु NA अपन NS। जस्तो PE भनेको NE/NS हुन्छ भने PA भनेको NA/NS हुन सक्छ। त्यसो भने यो 3/6 अर्थात् 1/2। अब अझै डेसिमल लान्छ भने 0.5 हुने भयो। यो 0.5 लाइज बिट्विन 0 एन्ड 1। यो 0 र 1 को बीचमा पर्छ 0.5। यसरी पहिलो क्वेशन यसैको ठाउँमा नट गेटिङ प्राइम नम्बर भनिदिएको भए फेरि यही आएको प्रोबेबिलिटी 1 बाट घटाए निकाल्न सकिन्छ। यो एउटा सुरुको क्वेशन सुरुको फर्मुला प्रयोग गर्ने एक्जाम्पल भयो। त्यस्तै अब दोस्रो एक्जाम्पल हेर। एक्जाम्पल 2 मा अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टतिर जाउँ। फाइन्ड द प्रोबेबिलिटी अफ कार्डको बारेमा त पक्कै जाने छ होला नि। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ रेड कार्ड or a spade when a card is drawn randomly from a pack of 52 cards। हेर त मैले यहाँ एउटा क्वेशन लेखेँ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ a red card or a spade when a card is drawn randomly from a pack of 52 cards। ल 52 पत्ती कार्डबाट एउटा थुच्दै गर्दा त्यो रातो पर्ने अथवा स्पेड भनेको के त हो? हुकुम पर्ने सम्भावना कति छ? हुकुम अथवा सुरत के भन्छौ? स्पेड और रेड यो दुईवटा इभेन्ट यहाँ दिएको छ। पहिलो यहाँ र्यान्डमली गरेको एक्सपेरिमेन्ट के हो याद गर। र्यान्डमली के एक्सपेरिमेन्ट गर्यो यहाँ? र्यान्डमली गरेको एक्सपेरिमेन्ट एउटा कार्ड 52 कार्ड मध्येबाट चुज गरेको हो भनेपछि जुनसुकै आउन सक्छ भन्ने यसको रिजल्ट हो। अब यहाँ यो यसलाई कमा लगाएर 52 वटा कार्ड लेख्नलाई हाम्रो सम्भव छैन। त्यसो भने हामी सिधै यहाँ के गर्छौं? हियर नम्बर अफ इलिमेन्ट त 52 वटा छ भन्ने कुरा त हामी जानकारी पायौं नि। 50 वटा कार्ड यसको ठाउँमा 50 वटा कार्ड कमा लगाउँदै लेख्दै गरेर हामी अगाडि ढिलो हुने हुनाले हामी सिधै एनएस लेखौं। अब यो भित्रका मानव दुईटा इभेन्ट के हुन्? लेट एउटा रेड कार्ड छ अर्को स्पेड छ। लेट ए एन्ड बी डिनोट द इभेन्ट अफ रेड कार्ड और रेड कार्ड एंड लेखौं यहाँ त एंड स्पेड यदि इभेन्ट भन्दा बित्तिकै स्याम्पल स्पेडको सबसेट भन्ने बुझिन्छ। यहाँ भन्दा बढी रेस्पेक्टिभली भन्नु, किन भन्दा ए ले त्यसलाई जनाउने बी ले त्यसलाई जनाउने भनेपछि रेस्पेक्टिभली। ल अब त्यसो भने पहिलो रेड कार्डमा कतिवटा कार्ड, जस्तो एक प्याक कार्डमा रेड कार्ड कतिवटा हुन्छ अनि त्यस्तै गरी स्पेड कतिवटा हुन्छ त्यो कुरा लेख्नु पर्यो। देन ल रेड कार्ड कति हुन्छ भन त एक प्याक कार्डमा? एन ए भनेको कति? 26 अनि रेड कार्ड पछाडि स्पेड कति हुन्छ? स्पेड एन बी स्पेड 13 अनि त्यसपछि रेड कार्ड भित्र कतिवटा स्पेड हुन्छ? ल भन एकजनाले रेड कार्ड भित्र कतिवटा स्पेड हुन्छ? रातो कार्ड भित्र कतिवटा हुकुम हुन्छ? 4। ल अरु पनि बोल्दै जाऊ। रातो कार्ड भित्र कतिवटा हुकुम हुन्छ? एउटा कार्ड भित्र ल एकजनाले 4 अर्कोले 1 अनि यस्तै अर्कोले के भन्यो मैले सुनिन, फेरि भन। स्पेड त ब्ल्याक कार्ड भित्र हुन्छ सर। भेरी गुड। ब्ल्याक कार्ड भनेको रेड कार्ड होइन, एउटा पनि हुँदैन।
स्पेड भनेको हुकुम कालो मात्रै हुन्छ हेर, अनि कालो कार्ड रातो भित्र पर्न सक्ला त? त्यो पर्दैन। त्यो भएर यो अलि एकपटक त्यो कार्डको बारेमा नि डिटेल जानकारी लिएर बस। यसमा ए इन्टरसेक्सन बी भनेको एउटा एलिमेन्ट पनि हुँदैन भनेको के हो त? यसको मिनिङ भन्दा एन ए इन्टरसेक्सन बी इक्वल टु छैन, 0 हो भनेको क्या। अब यो यदि एउटा एलिमेन्ट छैन भने कस्तो केस रहेछ यो? म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्ने रहेछ क्या। अब हामीलाई यसले के सोध्यो? प्रोबेबिलिटी अफ गेटिङ ए अर बी भनेको छ नि, ए युनियन बी सोधेको। ए युनियन बी को मैले माथि फर्मुला लेखिसकेको छु हेर है। दुईटा इभेन्ट छन्, दुईटा इभेन्टको बिचमा एउटा पनि एलिमेन्ट कमन छैन भने हामीसँग एउटा फर्मुला छ, वी हेभ। यसमा के भन्न सक्ने भयो? पीए युनियन बी इक्वल टु पीए प्लस पीबी मात्र फर्मुला छ हामीसँग माथि हेर है। इन्टरसेक्सनमा छैन भने यो पीए भनेको एन ए अपन एन एस हो, अनि प्लस पीबी भनेको फेरि सरी एन बी बाई एन एस हो। ए पीबी भनेको एन बी बाई एन एस, एन बी अपन एन एस है। अब एन ए भनेको माथि छँदैछ 26 अपन एन एस भनेको 52 प्लस एन बी भनेको 13 अपन 52। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने हामी सजिलै गरी यसको कन्क्लुजनमा पुगिहाल्छौँ। यसलाई 52 एलसिएम लिउँ, 26 प्लस 13 हुने भयो, त्यसो भने 39 अपन 52 हुने भयो। यो दुईटैलाई कति 13 ले पनि क्यान्सल गर्छ के अरे। 13 ले 39 लाई 3 टाइम्स, 13 ले 52 लाई 4 टाइम्स, भनेपछि 3/4 यसको एन्सर हुने रहेछ। यो कसरी आएको थियो भन्दा यहाँ पनि 13 इन्टु 3, यहाँ पनि 13 इन्टु 4 गरेर यो 13 लाई क्यान्सल गरेर 3/4 आएको है। ल यसरी म्युचुअल एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट भएको भए यहाँ घटाउनु पर्यो यसमा। अब एउटा नन म्युचुअल एक्सक्लुसिभ इभेन्टको पनि लियौँ। अब अर्को एक्जाम्पल, find the probability of getting prime number or even number when a dice is thrown once है। एक पटक डाइसलाई फ्याँक्दै गर्दाखेरि प्राइम नम्बर अथवा यहाँ बिचमा और आएको छ है, इभन नम्बर आउने सम्भावना कति हुन्छ भन्यो भने यसमा त स्याम्पल स्पेस लेख्न पनि सकिन्छ है। लेख्न सक्ने ठाउँमा लेखौँ, नत्र भने एनएस लेखे हुन्छ एकैचोटि। यहाँ यस भनेको के हुन्छ? एउटा डाइसलाई एकपटक फ्याँक्नु भयो, 1 2 3 4 5, यो पहिला पनि कुरा गरिसकेको हुनाले यसलाई सरासर जाँदा हुन्छ। एन यस इक्वल टु कति हुने भयो? एन यस है, एन यस। यसमा एन एस टोटलमा कति आउने भयो? काउन्ट गर्ने नै हो हैन। एन यस इक्वल टु, मैले यसलाई के रे नै छोडिदिएँ, एन यस इज इक्वल टु 6 आउने भयो हैन। अब यो भित्र के छन् इभेन्ट, त्यसलाई भने मान्नुपर्छ है। इभेन्टलाई मान्नुपर्छ भनेको अर्थ के हो त? फेरि इभेन्टलाई त्यहाँ माथि एउटा प्राइम नम्बर भनेको छ होला, अर्को फेरि के भनेको छ? इभन नम्बर भनेको छ। त्यसकारण लेट ए एन्ड बी डिनोट द इभेन्ट अफ प्राइम नम्बर एन्ड इभन नम्बर रेस्पेक्टिभली। त्यसो भने अब एले प्राइम नम्बरलाई जनाउँदो रहेछ, माथि भएको प्राइम नम्बर जस्तो इभेन्ट भन्दा बित्तिकै स्याम्पल स्पेसको सबसेट हो, अनि माथि भएको प्राइम नम्बर अघि भर्खर भनिसकेको छ 2 3 र 5 भनेर। त्यसो भने यहाँबाट एन ए भनेको कति आउने भयो? 3 आउने भयो। अनि बी भनेको के छ? इभन नम्बर भनेको 2 4 6, यो पनि माथि नै इक्जाम्पल दिइसकेको छ। देयरफोर यहाँबाट के आउने भयो? एन बी इक्वल टु कति आयो? 3 आउँछ।
अब दुईटाको बीचमा छ कि छैन अहिले त हेर्न सकिन्छ प्रष्टै। यो 2 3 5 र 2 4 6 मा कमन के छ? एउटा एलिमेन्ट कमन छ। त्यसो भने यहाँबाट n a इन्टरसेक्सन b भनेको कति भयो? एउटा एलिमेन्ट कमन पनि रहेछ। कमन हुँदा बित्तिकै यसलाई के भनिन्छ? म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ है। यो कमन हुँदा बित्तिकै हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भनेर हामीले बिहेभ गर्न सक्छौँ। त्यसकारण अब सरी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट है, मैले गलत बोलेँ। हामीलाई सोध्यो के त? प्रोबेबिलिटी अफ गेटिङ ए अर बी हो नि, पी ए युनियन बी इक्वल टु वाट? यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्टमा हामीले माथि फर्मुला के लेखेका थियौँ? दुईटा इभेन्टको बीचमा कमन एलिमेन्ट छ भने पी ए युनियन बी भनेको के थियो अरे एकजनाले भन त ल? PA plus PB minus PA intersection B. ल थ्याङ्क यू। PA प्लस PB माइनस PA इन्टरसेक्सन B। यदि कमन छ भने घटाउनुपर्छ भन्ने बुझ्नु पर्थ्यो। अब PA भनेको NA अपन NS प्लस PB भनेको NB अपन NS अनि PA इन्टरसेक्सन B भनेको NA इन्टरसेक्सन B अपन NS गर्न सकिन्छ। त्यसो भने अब कर्मश भ्यालु राखौँ न। PA भनेको कति? 3 छ, NA भनेको 3 छ, अनि NS भनेको 6 प्लस NB भनेको 3 छ, NS भनेको 6 माइनस NA इन्टरसेक्सन B भनेको 1 छ, अनि NS भनेको 6। अब यसलाई त एलसिएम लिएर अगाडि बढौँ। यो 6 भयो, अनि 3 प्लस 3 माइनस 1 अर्थात् यहाँबाट कति आउने भयो? 5/6। यति यसको एन्सर हुन्छ। ल हेर, आजको हाम्रो उद्देश्य के हो भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, अनि त्यस्तै गरी यो सुरुमै दिएको सिंगल इभेन्ट। त्यति हुँदै गर्दाखेरि हामी के गर्न सक्छौँ? यसरी फर्मुला लगाउन सक्छौँ भनेर अझै एउटा इन्डिपेन्डेन्ट इभेन्टको पनि फर्मुला लेखेका थियौँ। अब इन्डिपेन्डेन्ट इभेन्ट र म्युचुअली एक्सक्लुसिभ, नन म्युचुअली एक्सक्लुसिभ एकै ठाउँमा भएको मैले अझै एउटा इक्जाम्पल गराइदिन्छु है। अब अझ एउटा इक्जाम्पल, इन्डिपेन्डेन्ट पनि आफै बुझ्नुपर्ने इक्जाम्पल। When a mathematical problem is given to both students, to two students A and B, the probability of solving that problem by A and B are 4/7 and 3/5. Then find the probability of solving that problem. यो क्वेसन इम्पोर्टेन्ट मध्येको नि हो। फेरि कहिले काहीँ त यस्ता क्वेसन यहाँ लेखेका ठ्याक्कै एक्जाममा आउन पनि सक्छन्। यसलाई अलि राम्रो तरिकाले बुझ। अब यसको सोल्युसन ल, अब यसको सोलुसनमा एउटा 4/7 अर्को 3/5 भन्ने छ है। मैले यसको सोलुसन यतापट्टि लेखिदिएँ, यहाँ एकै ठाउँमा मात्र बढी हामी लेखेछौँ। ल यसको सोलुसन मैले यहाँबाट सुरु गरेँ है। यो क्वेसनको सोलुसन, यो सोलुसनलाई मैले यताबाट सुरु गरेको छु है। अब
ए भन्ने स्टुडेन्टले सल्भ गर्ने सम्भावना र बी भन्ने स्टुडेन्टले सल्भ गर्ने सम्भावनाले दिएको छ। त्यसो भने यहाँ दिएको कुरा चाहिँ हामी प्रष्ट लेखौँ। प्रोबेबिलिटी अफ सल्भिङ द्याट प्रोब्लम बाई ए एउटा 4/7 छ, अनि प्रोबेबिलिटी अफ सल्भिङ द्याट प्रोब्लम बाई बी त्यो भनेको के छ 3/5 छ हैन। अनि हामीलाई सोध्यो प्रोबेबिलिटी अफ सल्भिङ द्याट प्रोब्लम। अब त्यो प्रोब्लम सल्भ हुने सम्भावना भनेको त ए ले सल्भ गरे पनि सल्भ हुन्छ, बी ले सल्भ गरे पनि सल्भ हुन्छ, दुईटैले सल्भ गरे एदर ए अर बी भन्ने भयो नि। त्यसैले यसले सोधेछ के पी ए युनियन बी इक्वल टु वाट। प्रोबेबिलिटी अफ सल्भिङ द्याट प्रोब्लम भनेको के त एदर ए अर बी, जुनले सल्भ गरे पनि सल्भ हुन्छ, अर भन्ने सेन्स त्यही आयो। तर ए ले सल्भ गर्ने सम्भावना 4/7, बी ले सल्भ गर्ने सम्भावना 3/5 छ भने यो इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट हो एकचोटि हेरौँ। कुनै एउटा प्रोब्लम एउटा स्टुडेन्टलाई दुईवटा स्टुडेन्टलाई दिँदै गर्दा ए भन्ने स्टुडेन्टले मिलाउँदाखेरि बी ले मिलाउनु पर्छ या मिलाउनु पर्दैन भन्ने के रिलेसन छ, दुईटाको बीचमा सम्बन्ध छ। एउटाले मिलाउँदा अर्कोले मिलाउन नि सक्नु छ, मिलाउन नि सक्छ, बिगार्न नि सक्छ। त्यही भएर एकले अर्कोलाई केही पनि असर गर्दैन। यो इन्डिपेन्डेन्ट केसको भएको हुनाले सिन्स ए एन्ड बी आर इन्डिपेन्डेन्ट, independent to solve that problem, राइट। एउटा प्रोब्लम सल्भ गर्नलाई तिनीहरू इन्डिपेन्डेन्ट छन् भने इन्डिपेन्डेन्ट केसमा के गर्थ्यौँ पीए इन्टरसेक्सन बी भनेको त पीए इन्टु पीबी गर्थ्यौँ नि। यसको अर्थ अब यहाँबाट कति आउने भयो 4/7 इन्टु 3/5 हुने भयो, अर्थात् यहाँ कति 12/35 भन्ने यसको दुईटैले सल्भ गर्न सक्ने सम्भावना यति रहेछ। तर हामीलाई सोधेको के हो त, हामीलाई त दुईटैले सल्भ गर्ने सम्भावना होइन, प्रोब्लम सल्भ हुने सम्भावना सोधेको। नाउ हामीलाई सोधेको पीए युनियन बी हो नि। त्यसैले पीए युनियन बी भनेको त हामीलाई के थाहा थियो, यदि इन्टरसेक्सन भएको बेलामा पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी भन्ने थाहा थियो नि। किनभने इन्टरसेक्सनको भ्यालु छ भने इन्टरसेक्सन घटाउनु पर्यो। त्यसैले एउटा 4/7 प्लस 3/5 माइनस 12/35 भन्ने हुन्छ। अब यसलाई एलसिएम लिउँ, जति आउँछ त्यति एन्सर हुन्छ। त्यसैले यहाँ 35 हुँदै गर्दा 7 5 ले 4 लाई कति 20 होला, प्लस 5 ले 7 ले 3 लाई 21 होला, माइनस 12 इज इक्वल टु टोटल कति आउने भयो 20 प्लस 21 भनेको 41 हुने भयो। 41 मा 12 घटाएर सिधै लेख्दौँ त यसमा टोटल कति आउला 29 हुन्छ। 29/35 हुने भयो हो, यति यसको एन्सर हुने भयो। प्रोबेबिलिटी अफ सल्भिङ द्याट प्रोब्लम। अब नट सल्भिङ द्याट प्रोब्लम भनेको यसैको कम्प्लिमेन्ट निकाल्थ्यौँ फेरि 1 - 29/35 भनेको 6/35 बन्ने हुन्थ्यो। हामी यसरी अगाडि बढ्न सक्नुपर्छ। यति जान्यौँ भने हामीसँग भएको पहिलो एक्सरसाइज, अब त्यहाँ एउटा कम्बाइनेसनको कन्सेप्ट प्रयोग गर्ने एक दुईटा क्वेसन बाहेक अरू सबै हामी गर्न सक्छौँ। ल अहिले त